नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल वैशाख महिनाको 17 गते शनिबार, नल नाम संवत्सर सूर्य उत्तरायण वसन्त ऋतु वैशाख कृष्ण पक्षको औँसी तिथि 25 बजेर 34 मिनटसम्म उपरान्त प्रतिपदा तिथि। चन्द्रमा मेष राशिमा इस्वी सम्मत 2022 अप्रेल महिनाको 30 तारिक शक सम्मत 1944 र नेपाल सम्मत 1142। आज सूर्योदय बिहान 5 बजेर 28 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 36 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज वैशाख कृष्ण पक्षको अमावस्या तिथि। आज आमाको मुख हेर्ने दिन। वैदिक सनातन धर्मावलम्बीहरूले आफ्नो जन्मदिने आमालाई मिष्टान्न तथा उपहारका साथमा विशेष सम्मान प्रकट गर्दै आमा दिवंगत भएकाहरूले भने काठमाडौँको माता तीर्थमा रहेको तीर्थस्थलमा पुगेर श्राद्ध तथा तर्पण गर्दै आमालाई सम्झिँदै वैदिक सनातन धर्म संस्कार र संस्कृतिको उजागर गर्दै यसको संरक्षण तथा विकासको उद्देश्यका साथ 4 दिने धार्मिक अनुष्ठान सम्पन्न। कार्यक्रममा सहभागी भक्तजनहरूद्वारा विभिन्न देवी देवता, कुलदेवता तथा पितृदेवताका नाममा अखण्ड दीप प्रज्वलन, विभिन्न कलाकारहरूद्वारा भक्ति सङ्गीत भजन तथा लोपोन्मुख अवस्थामा रहेको लोकप्रिय खैजडी भजन प्रस्तुत। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ यात्राका लागि तयारी तीव्र। यही वैशाख 21 गतेदेखि रथ यात्रा सुरु हुँदै यही अवसरमा मीननाथको रथ यात्रा पनि गरिने चलन। ललितपुरको तहबाल स्थित मीननाथ मन्दिर परिसरमा मीननाथको पनि रथ निर्माण गरिँदै सुक्खायाम सुरु भएसँगै बागलुङका किसानद्वारा पुरानो रीतिलाई पछ्याउँदै वर्षाको कामनाका साथ प्रकृति र देवताको पूजा सम्पन्न। वर्षेनी जसो गरिने यो पूजा खडेरी पर्दाको वर्ष विशेष महत्त्व दिएर गर्ने चलन। बागलुङ गलकोट स्थित टापुमा पूजा गरेपछि आकाशबाट पानी पर्छ भन्ने धार्मिक मान्यता। पोखराको भूगर्भबाट बग्ने चर्चित सेती नदीलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यका साथ अन्तर्क्रिया सम्पन्न। अन्तर्क्रिया कार्यक्रममा सेती गल्छीलाई एक साहसिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने सम्भावनाबारे जोड दिँदै वक्ताहरूद्वारा आफ्नो धारणा व्यक्त। अब समाचार विस्तारमा। आज वैशाख कृष्ण पक्षको अमावस्या तिथि। आज आमाको मुख हेर्ने दिन। वैदिक सनातन धर्मावलम्बीहरूले आफ्नो जन्मदिने आमालाई मिष्टान्न तथा उपहारका साथमा विशेष सम्मान प्रकट गर्दै मनाउने गरेका छन्। शास्त्रहरूमा आमालाई पिताभन्दा उच्च स्थानमा राखिएको पाइन्छ। यसरी श्रद्धा, भक्ति, सम्मान र आदर गरिएकी आमालाई मिठो खान तथा राम्रो लगाउन दिई आजका तिथिमा छोराछोरीहरूले आमाबाट शुभ आशीर्वाद ग्रहण गर्ने गर्दछन्। आमाप्रति विशेष भक्ति र भावयुक्त सम्मान गरिएको हुँदा यो दिनलाई आमाको मुख हेर्ने दिन भनिन्छ। यस दिनलाई माता तीर्थ औँसी, मातृ औँसी एवं मातृ दिवस पनि भन्ने चलन छ। आजको दिन आमाप्रति सम्मान र आमालाई सम्झिने दिन हो। संसारको सबैभन्दा पवित्र नाता आमा, संसारको सबैभन्दा पवित्र सम्बोधन पनि आमा नै हो। बिहान सबेरै उठी स्नान गरी आमालाई उपहार प्रदान गर्ने, मिष्टान्न भोजन खुवाई आमाको मुख हेर्ने र आशीर्वाद दिने गरिन्छ। आज आमाबाट विभिन्न कारणले टाढा रहेका सन्तानहरू आमालाई भेट्न पुग्ने गर्दछन्। विभिन्न कारणले आमालाई भेट्न नपाएकाहरूले भने सञ्चारका साधनहरू मार्फत पनि सम्झेर आफ्नो श्रद्धा तथा सम्मान प्रकट गर्ने गरेका छन्। यस्तै आमा दिवंगत भएकाहरूले भने काठमाडौँको माता तीर्थमा रहेको तीर्थस्थलमा पुगेर श्राद्ध तथा तर्पण गर्ने गरेका छन्। रिपोर्ट। पौराणिक कालदेखि नै मनाउँदै आएको आमाको मुख हेर्ने दिन आमाले गरेका महान र कष्टपूर्ण कामहरूको सम्झना गरिन्छ। आमा नभएकाहरूले पनि आमाको आत्माको मुक्तिको कामना गर्दै आज श्राद्ध तर्पण गरी मातृत्वको स्मरण गर्ने गर्छन्। आज काठमाडौँ उपत्यकाका नेवार समुदायले भने भक्तपुरको हनुमान घाट पुगी आमाको सम्झनामा परम्परा अनुसार श्राद्ध तर्पण गर्ने गर्छन्। माता तीर्थ औँसीका दिन काठमाडौँको थानकोट नजिकै अवस्थित माता तीर्थमा धुमधामका साथ मेला लाग्ने गर्छ। तीर्थाटनमा सहभागीहरूले माता तीर्थ कुण्डमा स्नान गर्ने गर्छन्। जनश्रुति अनुसार पहिले माता तीर्थमा गोठालाहरूले गाई वस्तुहरू चराउने मैदान रहेकोमा एक दिन त्यो मैदानमा
एउटा गोठालाले फ्याँकेको रोटीको टुक्रा अचानक हराउन पुग्छ र त्यो घटनाले गोठालाहरू अचम्मित भएर गोठालाहरूले पुनः अरू रोटीका टुक्राहरू पनि फ्याँक्छन्। ती टुक्राहरू क्रमशः हराउँदै जान्छन्। आमा नहुने गोठालाहरूले फ्याँकेका रोटीका टुक्रा गायब भएपछि कुण्डमा झुकेर हेर्दा उक्त गोठालाले आफ्नो आमाको छाया देख्न पुग्छन्। यो कुरा अरू गाउँलेहरूले पनि थाहा पाउँछन्। वैशाख कृष्ण पक्षको औँसी तिथि परेकोले उक्त समयदेखि गाउँलेहरूले आमाले छोराछोरीले दिएका चिज खाँदा रहेछन् भन्ने विश्वासका साथ त्यस बेलादेखि उक्त कुण्डयुक्त तीर्थस्थलमा प्रत्येक वैशाख कृष्ण अमावस्याका दिन आफ्ना दिवंगत माताको सम्झनामा कुण्डमा मिष्ठान्न अर्पण गर्ने तथा उक्त तीर्थस्थल परिसरमा श्राद्ध तथा सिधादान तर्पण आदि गर्दै आफ्नो माताप्रति सम्मान प्रकट गर्दै सम्झना गर्दै आएका छन्। यसरी यो स्थल माता तीर्थको रूपमा प्रख्यात भएको बताइएको छ। यसरी हरेक वर्ष आमा नहुनेहरूले माता तीर्थमा गई त्यहाँको कुण्डमा नुहाउने र मृतक आमाको नाममा मिठा मिठा खाद्य पदार्थ चढाउने प्रचलन चल्दै आएको छ। पछिल्लो समय आमाप्रतिको श्रद्धा स्वरूप माता तीर्थमा साझा आमाको मूर्ति समेत स्थापना गरिएको छ। माता तीर्थ औँसी जन्मदिने आमाप्रति आदर व्यक्त गर्ने पौराणिक कालदेखि मनाउँदै आएको पर्व हो। आजको दिन आमाले गरेका महान र कष्टपूर्ण कामहरूको सम्झना गरिन्छ। आमा जसले हामीलाई संसार देखाइन्, गर्भमा राखेर जन्मदिन अनि काखमा राखेर पालिन्, ममताकी खानी अनि बालापनमा हाम्रा हरेक इच्छा आकांक्षा अनि चाहना पूरा गरिदिने ममतामय आमाप्रति सम्मान गर्दै उहाँको त्याग तपस्या तथा माया ममतालाई दिन सम्झिएर उहाँप्रति विशेष रूपले आभार प्रकट गर्दै आफूले सकेको वस्त्र मिष्ठान्न दक्षिणा आदि उपहार दिने चलन छ। मातृ औँसीको पावन अवसरमा सम्पूर्ण आमाहरूप्रति कोटि कोटि नमन। वैदिक सनातन धर्म संस्कार र संस्कृतिको उजागर गर्दै यसको संरक्षण तथा विकासको उद्देश्यका साथ 4 दिने धार्मिक अनुष्ठान सम्पन्न भएको छ। बुढानीलकण्ठ नगरपालिका 13 हरिचोक काठमाडौँमा रहेको जय होस् टेलिभिजनको कार्यालय परिसरमा आयोजित अनुष्ठानमा तान्त्रिक गुरु हरि बोहराज्यूबाट सत्संग तथा प्रवचन लगायतका अन्य विभिन्न वैदिक ब्राह्मणहरूबाट समेत विभिन्न धार्मिक कृत्य गरिएको थियो। कार्यक्रममा सहभागी भक्तजनहरूद्वारा विभिन्न देवी देवता, कुलदेवता तथा पितृदेवताका नाममा अखण्ड दीप प्रज्वलन गरिएको थियो। धार्मिक अनुष्ठानमा विभिन्न कलाकारहरूद्वारा भक्ति सङ्गीत भजन कीर्तनका साथै लोकोन्मुख अवस्थामा रहेको लोकप्रिय खैजडी भजन पनि प्रस्तुत गरिएको थियो। एक दिन नजानी हो संसार छोडेर यो पृथ्वीलाई तोडेर पन्छी उडेर जान्छ, कहाँ जान्छ के हुन्छ, मनुष्यको सोला फेरि पनि होला कि नहोला, यस्तै गरी रमाइलो गरेर भेटघाट होला कि नहोला। मथुरामा कृष्ण जन्मे गोकुलमा गोपी, मथुरामा कृष्ण जन्मे गोकुलमा गोपी, हाम्रो भेटघाट पनि आज मात्रै हो कि कोन बाटो कलानी होला। अनुष्ठानमा बिरामी भएर आधुनिक उपचार पद्धतिबाट निको नभएका तथा कुनै रोग बिरामीको पत्ता नलागेका बिरामीहरूको परम्परागत वैदिक उपचार पद्धतिबाट उपचार समेत गरिएको थियो। साथै आर्थिक अवस्था कमजोर भएका वृद्ध आमा बाबालाई निःशुल्क उपचार, गृह शान्ति, स्वस्तिका साथै आयुर्वेदिक औषधि समेत वितरण गरिएको थियो। वर्तमान समयमा विभिन्न आधुनिक उपचार पद्धतिको आविष्कार तथा विकास भइसकेको अवस्थामा पनि कयौं बिरामीहरू यसबाट सोचे जस्तो लाभ नपाएको भन्दै परम्परागत वैदिक तथा तान्त्रिक उपचार पद्धतिलाई पछ्याइरहेको अवस्था छ।
यस तान्त्रिक तथा वैदिक उपचार पद्धति बारेको जिज्ञासामा तान्त्रिक तथा ज्योतिष गुरु हरि बोहरा यस्तो बताउनुहुन्छ। विशेष गरेर हामीले धर्म कर्म संस्कार र संस्कृतिलाई जोगाउनुपर्छ अनि पछिल्लो समयमा आएर हामीले तान्त्रिक विधिबाट पनि यसरी उपचार गर्नुपर्छ र विभिन्न तान्त्रिक विधिबाट हामीले उपचार गरेका केही दृश्यहरू पनि तपाईँ सामु हामी देखाउँछौँ। किनकि हामीले 108 बत्ती प्रज्वलन होइन 108 से कलश स्थापना र विभिन्न चाहिँ अब हामीले नरिवलका बलि कुपिण्डका बलि दिएर पनि विभिन्न भक्तजनहरूको चाहिँ विशेष उपचार हामीले गरेका छौँ र भगवान्का प्यारा भक्तजनले विशेष गरेर चाहिँ यो धर्म कर्म अनि संस्कार र संस्कृतिलाई हामीले जोगाउनुपर्छ भने तान्त्रिक विषयलाई पनि हामीले फलो गरेर अगाडि बढ्यौँ भने विभिन्न रोगको समस्याको समाधान अनि ग्रह र गोत्रको पनि समस्याको समाधान हुन्छ र विशेष तपाईँ सामु मैले यसरी जानकारी गराएका छु र विविध कुराहरू भिडियोबाट चाहिँ तपाईँलाई यी विभिन्न दृश्यहरू चाहिँ तपाईँ सामु हामीले जस्ताको तस्तै देखाएका छौँ कि तान्त्रिक विधिबाट हामीले यसरी पूजापाठ गऱ्यौँ भने र विभिन्न रोगको पनि न्यूनीकरण भएर जान्छ, विभिन्न रोगको समस्याको समाधान पनि यसरी हुन्छ र यसरी चाहिँ भक्तजनहरूको चाहिँ पूर्ण विश्वास जनमासका साथ अगाडि बढेका छन् भन्ने कुरामा विशेष तपाईसँग हामीले जानकारी गराएर वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ यात्रा यही वैशाख 21 गतेबाट सुरु हुँदैछ। यही अवसरमा मच्छिन्द्रनाथको रथ सँगसँगै अर्को एउटा रथ मिननाथको रथ पनि यात्रा गर्ने चलन छ। मङ्गलबारबाट ललितपुर तहबाल स्थित मिननाथ मन्दिर परिसरमा मिननाथका रथ निर्माण प्रक्रिया सुरु भएको छ। जसरी रातो मच्छिन्द्रनाथको रथ निर्माण गरिन्छ त्यसरी नै 32 हात लामो मिननाथको रथ पनि निर्माण गरिने परम्परा रहेको छ। एक रिपोर्ट। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ यात्रा वैशाख 21 गतेदेखि सुरु हुँदैछ। यही अवसरमा मिननाथको रथ यात्रा पनि हुने गर्दछ। मङ्गलबारबाट ललितपुर तहबाल स्थित मिननाथ मन्दिर परिसरमा मिननाथको रथ निर्माण प्रक्रिया सुरु भएको हो। जसरी रातो मच्छिन्द्रनाथको रथ निर्माण गरिन्छ त्यसरी नै 32 हात लामो मिननाथको रथ पनि निर्माण गर्ने परम्परा रहेको छ। रथ निर्माणका लागि करिब 18 जना यावालहरू रथ निर्माण कार्यमा संलग्न भइरहेका छन्। आफ्नो धर्म संस्कृति अनि संस्कारलाई जोगाउने उद्देश्यले बालबालिकाहरूलाई पनि रथ निर्माण प्रक्रियामा सरिक गराइएको बताउनुहुन्छ रथ निर्माणका नायकी चिरिकाजी मोहनचन। 2042 सालदेखि निरन्तर रूपमा रथ निर्माणमा लाग्नु भएका उहाँ रथ निर्माण सम्बन्धमा उहाँ यस्तो भन्नुहुन्छ। 2077 सालमा हामीले जात्रा गर्न पाएनौँ। प्रत्येक हामी सिरुवा कार्यालयमा गएर पनि मिटिङ बस्यौँ। कहिले गर्ने कहिले नगर्ने भनेर त्यस्तो पनि भयो। अब पोहोर साल पनि गर्ने भनेर हुना लास्टमा आएर नगर्ने निर्णय गरिदियो। अब यसपालि पनि हामी सिरुवा कार्यालयमा गएर मिटिङ बस्यौँ। उनी भुटे संस्थानका हाकिमहरू, प्रहरीका हाकिमहरू, अब यो हाम्रो आर्मीका हाकिमहरू, विभिन्न संस्थाका प्राधिकरणका यिनीहरू सबै विभिन्न संस्थाकाहरू पनि हामी बसेर आज जाने। अब यसपालि रथ जात्रा कसरी राम्रो गरेर कसरी हामीले यो अगाडि पार्ने भनेर यो निर्णय गऱ्यौँ। जाप समाजका पनि आउनुभएको थियो अध्यक्षज्यूहरू। अब यसपालि चाहिँ जात्रा हाम्रो 2079 साल भनौँ न, 79 सालको जात्रा यसपालि धेरै राम्रोसित हुने भयो। हामीले त अब सुरु हाम्रो दरबन्दी भनेको यवाल भन्दा नै दरबन्दी हुन्छन्। जस्तै मच्छिन्द्रनाथका चाहिँ दरबन्दी 12 जना छन्। अब उहाँहरूको कति अब 40-50 जना कति छन्। त्यस्तै गरी हाम्रो पनि आफ्नै कुलका बच्चाहरूलाई पनि सिकाउनुको लागि हामीले निमन्त्रणा लिएर आएर अहिले हामी 18 जना छौँ यहाँ मिननाथका यवालहरू काम गर्ने। जस्तै मेरो नाति भनौँ, मेरो छोरा गरेर त्यसरी समातेर हामीले यो काम गर्न लागेको छौँ। तर यति पनि गर्न सकेनौँ भने भोलि यो जात्रा पनि बनाउनेहरू अब जस्तै सबै शिक्षित भइसक्यो, उनीहरू यस्तो काम गर्न चाहँदैनन्। कोही विदेशी लाग्छन्, कोही के गर्छन्। त्यस कारणले गर्दा हामीले अब त्यसो नहोस्, हाम्रो परम्परा इतिहास बचोस् र उहाँ बच्चाहरूले पनि यसो काम सिकोस् भनेर हामीले समातेर अहिले गर्न लगाइरहेका छौँ। हाम्रो जुन 13 गतेदेखि सुरु भएका अब यो आउँदो 2079 साल 21 गतेसम्म यो निर्माण गर्न सक्नुपर्छ। हाम्रो मिननाथ चाहिँ मच्छिन्द्रनाथ पनि त्यस्तै हो। 21 गते हामी तानिहाल्छ यो रथमा राखेर। मच्छिन्द्रनाथमाटै अब यो 18 गते रथमा हाल्छ। 18 गते यहाँ चाहिँ 21 गते हालेर मात्रै अनि तानेर लाने हो। यो हाम्रो 32 हातको यो 32 फुटको भनौँ न 32 फुटको हुन्छ। जुन मच्छिन्द्रनाथको जे जस्तो छ तर मिननाथको त्यही सेमका सेमै त्यस्तै हो। जति त्यहाँ अब देवताहरू जति उयो हुनुहुन्छ यसमा पनि त्यस्तै हो। हुन त अब हिसाब गरेर भने हाम्रो मच्छिन्द्रनाथ भन्दा नि यहाँ हाम्रो मिननाथ धेरै ज्येष्ठ छ। उहाँभन्दा धेरै पुरानो
मचिनो नाट भन्न। अब मचिनो नाटको हाम्रो वंशावली छन्, यहाँ हाम्रो मिम नाटको वंशावली छैन। कहिले ल्याएको र कहिले यो उत्पन्न भएको त्यो कसैले पनि आजसम्म पनि थाहा पत्ता लागेको छैन। मचिनो नाटको यो बेलामा ल्याएको, यति सालमा ल्याएको, फलानालाई लिएर आएको, फलानाको राजालाई लिएर आएको भनेर सबै त्यसको वंशावली छ, यसको चाहिँ छैन। हामीले सुरु अब यो वैशाखको एकादशी जुन अगाडि आएको एकादशीमा हामी यो सुर निर्माण गर्नलाई यो हमकी भन्छ। हामी यो हमकीदेखि नै सुरु गर्छौँ। हामी सुरु सबभन्दा पहिला के हुन्छ, साइड भनेको एकादशीको साइडमा राख्नुपर्छ। यो अब त्यही एकादशीदेखि नै हामी सुरु गर्छौँ। हामी यवानहरू पनि रड बनाउन सुरु गर्छौँ। अब त्यस्तो भन्दाखेरि म के भन्नु पर्यो भन्दाखेरि जुन यो अब धार्मिकको भगवानको एउटा आस्था भयो, अनि त्यहाँबाट परम्परा हाम्रो आफ्नो इतिहास नमासोस् भनेर सबैले त्यही आस्था लगेर अहिले बनाउन आइराखेका छन्। जुन अब पिएचडी पास गरेका पनि हाम्रो रथमा काम गर्न आइरहेका छन्, बिबिएस पास गरेका पनि केटाहरू पनि यहाँ बनाउन आइरहेका छन्। किन आफ्नो संस्कृति नमाझोस् र इतिहासलाई रहोस् भनेर त्यसरी आइरहेका छन् हाम्रो बच्चाहरू। यसको परिश्रम भन्दाखेरि हाम्रो जे जति यसको चाहिँ व्यवस्था गर्ने सबै चाहिँ हाम्रो गुठे संस्थानले चाहिँ व्यवस्था गर्छन्। जुन अब केही घाइते भयो, केही चोटपटक लाग्यो, कोही मृत्यु भयो भने यसको हाम्रो एउटा यो बिमा गरिराखेका छन्। हाम्रो बिमा गरिराखेका छन्। अनि घाइते चोटपटक लाग्यो भने त्यसको पनि गुठे संस्थानले बेहोरिन्छन्। जे जति भएको खर्च त्यो सबै उहाँले बेहोर्नुहुन्छ। मङ्गलबारदेखि सुरु भएको रथ निर्माण प्रक्रिया 21 गते समापन हुन्छ। रथ निर्माण पश्चात मेन्नाथको विशेष पूजाआजा गरी रथारोहण गरी त्यही दिन मेन्नाथको पनि रथ यात्रा गरिन्छ। सो दिन रातो मछेलो नाथ र मेन्नाथको रथ यात्रा हुन्छ। रथ निर्माणका क्रममा मेन्नाथको पनि विभिन्न धार्मिक कृत्य दशकर्म लगायत गरिने परम्परा रहेको छ। जस अनुरूप प्रतिपदा तिथिमा मेन्नाथको महास्नान गराइएको थियो भने त्रयोदशीका दिन दशकर्म गरिएको थियो। यस सम्बन्धमा मन्दिरका पुजारी हेमरत्न बज्राचार्य यसो भन्नुहुन्छ। यो चाहिँ मेमनाथको अब दशकर्म विधि भइरहेछ होइन। महास्नान सिधेपछि चाहिँ अब यो मेमनाथको चाहिँ पुरा रङ रोगनहरू दृष्टिदानहरू सबै हुने भए चाहिँ अब यो दशकर्म विधि पुरा गरेर चाहिँ हामीले चाहिँ यो सबै अब रङरोगन अब सुरु हुन्छ। त्यही भएर चाहिँ अब रथमा विराजमान गराउनलाई चाहिँ जात्रा गर्नलाई चाहिँ यो विधि चाहिँ गर्नुपर्ने हुन्छ। दशकर्म भन्नाले 10वटा विधिहरू हुन्छ होइन, जुन चाहिँ अब गर्भाधानदेखि लिएर चाहिँ सबै व्रतबन्धसम्म सबै नै उहाँको हुन्छ। नामाकरण हुन्छ होइन, जातकर्महरू हुन्छ। सबै यो 10 कर्म सिद्धेपछि चाहिँ अब यसको रङरोगनहरू गरेर अनि रथ जात्रा सुरु हुन्छ। वर्षा र अन्नका देवताको रूपमा पुजिने रातो मछेन्द्रनाथको रथयात्रा सँगै मछेन्द्रनाथको बाबु मानिने मेन्नाथको रथलाई पनि पछि तान्दै लग्ने परम्परा रहेको छ। कोभिडका कारण 2 वर्ष रोकिएको मेन्नाथको रथयात्रा यस वर्ष पनि राम्रोसँग सम्पन्न गर्ने तयारी भएको रथ निर्माणका नायकी महर्जनको भनाइ छ। भक्ति दर्शक टेलिभिजन एसटीका लागि क्यामेरामा विक्रम साकेका साथ सन्दा रायमाझीको रिपोर्ट। सुखायाम चलिरहेसँगै बागलुङका किसानले पुरानो रीतिलाई पछ्याउँदै वर्षाको कामना गर्दै प्रकृति र देवताको पूजा गरेका छन्। लामो खडेरी पर्दा तथा अन्नपात खेती बारीमै सुक्ने स्थिति आउँदा गाउँलेले टापुको पूजालाई महत्त्व दिने गरेका छन्। खडेरी लम्बिएपछि प्रकृतिसँग पानी माग्न पूजा गर्ने गरिएको बागलुङका स्थानीयवासी बताउँछन्। वर्षेनी जसो गरिने यो पूजा खडेरी पर्दाको वर्ष झन महत्त्व दिएर गर्ने चलन छ। बागलुङ गलकोटेसी टापुमा पूजा गरेपछि आकाशबाट पानी पर्छ भन्ने मान्यता छ। गाउँको परम्परा जस्तो रहिआएकोले पूजाको चलन अझै छ। कतिपयले भने यस्तो मान्यतालाई अन्धविश्वासका रूपमा पनि अर्थ्याउँदै पानी पर्ने नपर्नेमा वैज्ञानिक कारण हुने भएकाले पूजा गर्दैमा प्रकृतिले पानी नदिने उनीहरूको तर्क छ। पौराणिक कालमा टापु नजिकैको पाण्डव खानी भन्ने ठाउँमा 5 पाण्डव बसेको किंवदन्ती छ। सोही कारण 5 पाण्डव मध्येका एक भाइ भीमसेनको थान बनाएर टापुमा पूजा गर्ने चलन बसालिएको बताइएको छ। स्थानमा शुद्ध सात्विक रूपमा रोट फुल प्रसादीले मात्रै पूजा गर्ने चलन छ। पूजाको खर्च पनि स्थानीयवासी आफैले बेहोर्ने गरेका छन्।
पोखराको भूगर्भबाट बग्ने चर्चित सेती नदीलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यका साथ अन्तर्क्रिया सम्पन्न भएको छ। अन्तर्क्रिया कार्यक्रममा वक्ताले आफ्नो धारणा व्यक्त गरेका छन्। पोखराको युनाइटेड क्लबले आफ्नो 12औं वार्षिक उत्सवका अवसरमा आयोजना गरेको पोखरामा सेती खोज एक पर्यटकीय गन्तव्य विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी वक्ताले सेती गल्छीलाई एक साहसिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने सम्भावना बारे जोड दिएका छन्। बहसमा भूगोलविद प्राध्यापक डाक्टर कृष्ण केसीले अन्नपूर्ण हिमालदेखि तनहुँको भीम 10 सम्मको वृत्तचित्र प्रस्तुत गर्दै सेती गल्छीलाई साहसिक पर्यटकीय गन्तव्यका रूपमा विकास गरी उक्त ठाउँलाई भूगोलका विद्यार्थीलाई अध्ययन केन्द्रका रूपमा विकास गर्न सकिने धारणा राख्नु भएको छ। भूगर्भबाट सुस्ताइ रहेको सेतीले पर्यटकको ध्यान आकर्षण गर्न सक्ने जनाउँदै क्लबले सेती गल्छीका बारेमा चासो राखेर अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्नु निकै सकारात्मक भएको बताउनु भएको छ। वातावरणविद एवं राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त योजनाका सदस्य जुद्ध बहादुर गुरुङले सेती नदीको गल्छीले पर्यटकीय गन्तव्य बग्न सक्ने जनाउँदै क्लबको पहलमा छिटै एक साहसिक पर्यटकीय गन्तव्य बन्नेमा विश्वस्त रहेको बताउनु भएको छ। उहाँले आफ्ना तर्फबाट गर्नुपर्ने सहयोगका लागि प्रतिबद्धता समेत जनाउनु भएको छ। उहाँले कोरोनाले सुस्ताएको पर्यटन क्षेत्रलाई उकास्न यस्ता पर्यटकीय सम्भावना बोकेका चर्चित स्थानको खोजी गरेर प्रवर्धन गर्न आवश्यक रहेको समेत बताउनु भएको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज वैशाख कृष्ण पक्षको अमावस्या तिथि। आज आमाको मुख हेर्ने दिन। वैदिक सनातन धर्मावलम्बीहरूले आफ्नो जन्मदिने आमालाई मिष्टान्न तथा उपहारका साथमा विशेष सम्मान प्रकट गर्दै आमा दिवंगत भएकाहरूले भने काठमाडौँको माता तीर्थमा रहेको तीर्थस्थलमा पुगेर श्राद्ध तथा तर्पण गर्दै आमालाई सम्झिँदै वैदिक सनातन धर्म संस्कार र संस्कृतिको उजागर गर्दै यसको संरक्षण तथा विकासको उद्देश्यका साथ 4 दिने धार्मिक अनुष्ठान सम्पन्न। कार्यक्रममा सहभागी भक्तजनहरूद्वारा विभिन्न देवी देवता, कुलदेवता तथा पितृदेवताका नाममा अखण्ड दीप प्रज्वलन। विभिन्न कलाकारहरूद्वारा भक्ति सङ्गीत भजन तथा लोपोन्मुख अवस्थामा रहेको लोकप्रिय खैजडी भजन प्रस्तुत। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ यात्राका लागि तयारी तीव्र। यही वैशाख 21 गतेदेखि रथ यात्रा सुरु हुँदै यही अवसरमा मीननाथको रथ यात्रा पनि गरिने चलन। ललितपुरको तहबाल स्थित मीननाथ मन्दिर परिसरमा मीननाथको पनि रथ निर्माण गरिँदै सुक्खायाम सुरु भएसँगै बागलुङका किसानद्वारा पुरानो रीतिलाई पछ्याउँदै वर्षाको कामनाका साथ प्रकृति र देवताको पूजा सम्पन्न। वर्षेनी जसो गरिने यो पूजा खडेरी पर्दाको वर्ष विशेष महत्त्व दिएर गर्ने चलन। बागलुङ गलकोट स्थित टापुमा पूजा गरेपछि आकाशबाट पानी पर्छ भन्ने धार्मिक मान्यता। पोखराको भूगर्भबाट बग्ने चर्चित सेती नदीलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यका साथ अन्तर्क्रिया सम्पन्न। अन्तर्क्रिया कार्यक्रममा सेती गल्छीलाई एक साहसिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने सम्भावनाबारे जोड दिँदै वक्ताहरूद्वारा आफ्नो धारणा व्यक्त। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD नमस्कार।